हेलो डियर स्टुडेन्ट, आज हामी कन्स्ट्रक्सन सिक्न गइरहेछौँ। यसमा प्यारालेलोग्राम सँग यो क्वेसनमा चाहिँ प्यारालेलोग्रामसँग construct a parallelogram having one angle equal to 45 degree and equal in area to the parallelogram ABCD having BC 5.2 cm, AB 4.5 cm and angle B चाहिँ 60 degree भएको प्यारालोग्रामसँग इक्वल हुने अर्को प्यारालोग्राम बनाउँदैछौँ जसमा एउटा एंगल चाहिँ 45 डिग्री छ। दुईटा प्यारालोग्राम छ यसमा। एउटा प्यारालोग्राममा दुईटा साइड एउटा एंगल दिएको छ एबीसीडी र अर्को प्यारालोग्रामको नाम दिएको छैन जसमा चाहिँ 45 डिग्री को एंगल चाहिँ छ एउटा र दुईटैको एरिया चाहिँ इक्वल भनेर देखाउनु पर्ने भयो। अब हामी क्वाड्रिलेटरल एन्ड ट्रायंगल्स को थ्योरम हामीले जुन पढ्यौं थ्योरेटिकल प्रूफ त्यसमा हामीले के पढाएको थियौं भने प्यारालोग्राम्स स्ट्यान्डिङ अन सेम बेस बिट्विन द सेम प्यारलल लाइन्स आर इक्वल इन एरिया भनेर पढाएको थियौं हैन। यदि सेम बेस र विदिन सेम प्यारलल लाइन भित्र बनेका दुईटा प्यारालोग्राम्सहरु बराबर हुन्छ भन्ने हामीलाई थाहा छ। अब त्यही बेसमा गएर हामी बनाउँछौं यो क्वेशन पनि। दुईटा प्यारालोग्राम कन्स्ट्रक्ट गर्नु छ। पहिला एउटा गिवन मेजरमेन्ट अनुसारको एबीसीडी एउटा प्यारालोग्राम बनाइसकेपछि त्यो प्यारालोग्रामसँग इक्वल हुने अर्को प्यारालोग्राम बनाउँछौं। यसको लागि सेम बेस लिनु पर्यो। एबीसीडी कै बेस लिएर हामीले 45 डिग्री भएको अर्को प्यारालोग्राम बनाउँछौं तर सेम त्यही उमा विदिन सेम। अब यसमा रफ फिगर एउटा हेर्यो भने हामीलाई के इजी हुन्छ भने कसरी हामीले कन्स्ट्रक्ट कुन बाटो जाने भन्ने कुरा चाहिँ आइडिया आउँछ। मानौं एउटा यो प्यारालेलोग्राम छ बी सी ए डी। बी एंगल बी चाहिँ 60 डिग्री छ। बेसमा चाहिँ प्राय एंगल भएको साइड राखिदियो भने इजी हुन्छ। एबी राख्दा नि हुन्छ, बीसी राख्दा नि हुन्छ। मेरो प्यारालोग्राम मैले यता फर्केको बनाए 60 डिग्री एक्युट एंगल चाहिँ यता राखे मैले। र बीसी को मेजरमेन्ट 5.2 सेन्टिमिटर छ। एबी को चाहिँ 4.5 सेन्टिमिटर छ। अनि यो 60 डिग्री यति बनाइसकेपछि हामीले एउटा प्यारालोग्राम कन्स्ट्रक्सन गर्न सक्यौं। र यो प्यारालोग्रामसँग इक्वल हुने अर्को प्यारालोग्राम बनाउनु पर्यो तर सेम बेस लिएर बनायो भने हामीलाई इक्वल हुन्छ। हामीले थ्योरम अलरेडी पढिसकेका छौं। त्यसैले सेम बेस बीसी लाई लिएर हामी अर्को प्यारालोग्राम बनाउँछौं। ल अब फर्स्टमा हामी के गर्छौं त यो फिगरलाई हेरेर रफ फिगरलाई हेरेर ओरिजिनल फिगर बनाउँछौं। यसको लागि एउटा मैले लाइन सेगमेन्ट तान्छु बीसी जसको लेन्थ चाहिँ कति छ त 5.2 छ। ओके 5.2 भएको एउटा बीसी लिए मैले। यो 5.2 सेन्टिमिटर को छ। अब पोइन्ट बी मा म 60 डिग्री को एंगल बनाउँछु। यसमा 60 डिग्री एंगल बनाउनको लागि एउटा कुनै सर्टेन आर्क ड्रा गर्नु पर्यो र अनि यहाँबाट फर्स्ट कट 60 डिग्री हुन्छ। यसलाई जोइन गर्दिने। यसलाई हामीले जोइन गर्यौं यो 60 डिग्री। अब एबी को लेन्थ हाम्रो कति छ त 4.5 छ। त्यसैले पहिला स्केलको युज गरेर 4.5 कम्पासमा नाप्छौं। त्यही अनुसार हामी यसलाई कट गर्दिन्छौं। एबी 4.5 सेन्टिमिटर को पनि भयो। अब हामीलाई के थाहा छ भने प्यारालोग्रामको अपोजिट साइडहरु इक्वल हुन्छ र प्यारलल हुन्छ। अब हाम्रो यो 4.5 छ भने यहाँ सी बाट पनि डी तिर कति हुनु पर्यो त 4.5 हुनु पर्यो र त्यस्तै ए टु डी कति हुनु पर्यो त यो बीसी जति छ त्यति 5.2। यो आर्क जुन छ यो डी भयो। डी टु बी जोइन गर्दिने अब एन्ड ए टु डी। यो हाम्रो एबीसीडी प्यारालोग्राम बन्यो। अब योसँग बराबर हुने अर्को प्यारालोग्राम बनाउँछौं जसमा एउटा एंगल चाहिँ 45 डिग्री को छ भनेको छ। अब हामी बीसी बेस नै लिन्छौं। यो बीसी बेस नै लिएर हामी के गर्छौं त सेम बेसमा बन्यो भने हामीलाई प्यारालोग्राम्सहरु इक्वल हुन्छ। सेम बेस बिट्विन द सेम प्यारलल लाइन एडी र बीसी को बीचमा बनाउनु पर्यो। एउटा एंगल 45 डिग्री को छ। हामी बी पोइन्टमा नि 45 डिग्री बनाउन सक्छौं, सी मा नि 45 बनाउन सक्छौं। जता बनाए पनि हुन्छ। अब मेरो एबीसीडी यता फर्केको छ। म अब अर्को नयाँ बन्ने प्यारालोग्राम यता फर्काउन सक्छौं भने पनि सकिन्छ। अब मैले यता सी पोइन्टमा 45 डिग्री बनाउँछु। तपाईहरुले बी मा नि बनाउन सक्नुहुन्छ। यहाँ 45 डिग्री
बनाउनुको लागि 90 बनाऊ पहिला अनि 90 को आधी लिने। कस्तो कम्पास हल्लिन थाल्यो यो अनि यतैबाट माथि पनि र यो 90 डिग्री भयो। यो 90 डिग्री लाई यो पोइन्ट पत्ता लगाउनु पर्ने हो। यो आयो। अब यो 90 को र यो 0 डिग्री को यो आर्कबाट एउटा अर्को आर्क कट गर्छौं। ल अब यो नै हाम्रो 45 90 को आधी भयो। यसलाई हामी अगाडि माथिसम्म एक्सटेन्ड गर्यौं र जुन यो एडी भन्ने लाइन छ यो प्यारलल लाइन हो बीसी सँग। यसलाई चाहिँ हामीले अगाडिसम्म एक्सटेन्ड गर्न सक्छौं किनभने हाम्रो अर्को प्यारालोग्राम यता बन्दैछ। त्यसैले अब हाम्रो बीसी सेम बेसमा बनाउनु पर्ने हो हैन। त्यसैले बीसी जति नै छ त्यति अब यो 45 त बन्यो हाम्रो 45 डिग्री को। अब यहाँनेर एउटा पोइन्ट त आइसक्यो हाम्रो हैन। यदि यसलाई ई मान्यो भने ई देखि एफ सम्म पनि कति हुनु पर्यो त 5.2 नै हुनु पर्यो। अपोजिट साइड प्यारालोग्रामको इक्वल हुन्छ। यो एफ भयो। अब जोइन गर्दिने बी टु एफ जुन चाहिँ हाम्रो बीसीईएफ बनेको प्यारालोग्राम छ। यो प्यारालोग्राम केसँग बराबर हुन्छ त एबीसीडी सँग इक्वल हुन्छ। त्यसैले देयरफोर हामीले यो चाहिँ लेख्नु पर्छ एरिया अफ प्यारालेलोग्राम एबीसीडी जुन पहिला बनेको थियो त्योसँग एरिया अफ प्यारालेलोग्राम कुन बनायो त हामीले अहिले बीसीईएफ। त्यहाँ नाम दिएको छैन। नाम नदिए पनि हामी आफैले नेम राख्न सक्छौं। नाम दिएको बेलामा चाहिँ विचार गरेर नाम राख्न सकिन्छ। अब हाम्रो एउटा प्यारालेलोग्रामको कन्स्ट्रक्सन गर्न सक्यौं हामीले। जुन बेलामा क्वेशनमा के दिएको छ त कन्स्ट्रक्ट अ प्यारालोग्राम यो गिवन मेजरमेन्ट अनुसार एउटा रफ फिगर बनाइदियो भने हामीलाई आइडिया थाहा हुन्छ कसरी अगाडि बढ्ने भनेर। यो रफ फिगर हेरेर हामी ओरिजिनल फिगरहरु बनाउँछौं यसरी नै। अब यस्तै गरेर हामी यो क्वेशन पनि बनाउँछौं। यो सेकेन्ड क्वेशन यसमा कन्स्ट्रक्ट अ प्यारालेलोग्राम having a side of 5.5 centimeter and whose area is equal to the rectangle of length 6.5 centimeter and breadth 5.2 centimeter भनेको छ। यसमा एउटा प्यारालेलोग्राम छ एउटा रेक्टेंगल छ। अब रेक्टेंगल पनि प्यारालेलोग्राम एउटा प्यारालेलोग्राम नै हो। यो पनि के भयो त प्यारालेलोग्राम दुईटा प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस बिट्विन द सेम प्यारलल लाइनमा इक्वल हुन्छ। अब जस्तो प्यारालेलोग्रामको थियो रेक्टेंगल र प्यारालेलोग्राममा नि सेम हुन्छ। पहिला हामी रेक्टेंगल बनाउँछौं। रेक्टेंगलमा गिवन मेजरमेन्ट छ दुईटा एउटा 6.5 सेन्टिमिटर को छ अर्को चाहिँ 5.2 सेन्टिमिटर को छ। 5.2 सेन्टिमिटर र भित्र इन्टेरियर एंगल चाहिँ 90 डिग्री को हुने भयो। यसमा प्यारालेलोग्रामको नाम पनि दिएको छैन रेक्टेंगलको नाम पनि दिएको छैन। हामी एबीसीडी रेक्टेंगललाई बनाऊ। त्यसपछि एबी बेसमै हामी प्यारालेलोग्राम बनाउँछौं जसमा एउटा साइड कति डिग्री को छ त 5.5 सेन्टिमिटर को छ। ल सुरुमा हामी एउटा रेक्टेंगल बनाउँछौं जसमा एबी कति डिग्री को कति लेन्थ हुनु पर्यो लाइन सेगमेन्ट 6.5 सेन्टिमिटर को। हामी यसमा 6.5 सेन्टिमिटर मेजर गर्छौं। 6.5 सेन्टिमिटर लेन्थ आयो। यसको नाम हामीले एबी दिएका छौं 6.5 सेन्टिमिटर। त्यसपछि अब पोइन्ट ए र बी मा हामी 90 डिग्री बनाउनु पर्ने हुन्छ। ल एउटा कुनै पोइन्टमा हामी 90 डिग्री बनाइदियौं। बी पोइन्टमा बनाइने हुन्छ ए पोइन्टमा बनाए पनि हुन्छ। यो घुम्न थाल्छ। ल यो 90 डिग्री को भयो। यसलाई हामी लाइनलाई माथिसम्म एक्सटेन्ड गर्छौं र त्यसपछि अब अर्को पोइन्ट ए मा पनि हामी 90 डिग्री बनाउन सक्छौं। तर त्यसमा नबनाएर पनि अपोजिट साइडहरु इक्वल देखाए पनि पुग्छ हामीलाई। यहाँ पनि 90 डिग्री बनाउन सकिन्छ तर अब हामी त्यसो गर्दैनौं। के गर्छौं त
बी देखि सी को लेन्थ हामीलाई 5.2 दिएको छ। अब यसमा हामी 5.2 पहिला नाप्छौँ। 5.2 मा मेजर गरिसकेपछि यहाँबाट कट गरिदिन्छौँ। यसले सी पोइन्ट दियो। अब डी पोइन्टको लागि ए टु डी पनि 5.2 नै हुन्छ, अपोजिट साइड अफ रेक्टेङ्गल, र एबी हाम्रो 5.6.5 छ, र हाम्रो सिडी पनि त्यति नै हुन्छ। यसरी कट गरेपछि के भयो त हामीले यहाँबाट 5.2 कट गऱ्यौँ र सीबाट चाहिँ 6.5 सेन्टिमिटर कट गऱ्यौँ, र दुईटैको जहाँनिर कट भएको छ त्यो पोइन्ट डी आयो। अब ए टु डी सी टु डी जोइन गरिदिने। अब गिभन मेजरमेन्ट अनुसार हाम्रो पहिलो रेक्टेङ्गल बन्यो। अब यो रेक्टेङ्गलसँग इक्वल हुने हामी प्यारालेलोग्राम बनाउँदैछौँ। त्यो प्यारालेलोग्रामको एउटा साइड चाहिँ 5.5 दिएको छ हामीलाई। अब सेम बेस लिनु पर्यो अनि बल्ल इक्वल हुने भयो। एबी सेम बेसमा 5.5 सेन्टिमिटर भएको प्यारालेलोग्राम बनाउँछौँ। त्यसैले 5.5 सेन्टिमिटर यसमा स्केलमा नापेर, अब विदिन सेम बेसमा बनाउने भएर सिडीलाई चाहिँ सिडी लाइन सेगमेन्टलाई जतातिर हाम्रो पेपर खाली छ त्यतैतिर एक्सटेन्ड गर्दा हुन्छ। ल यतातिर पेपर खाली छ मेरो, यतै गएँ म। त्यसपछि प्यारालेलोग्राममा एउटा एङ्गल चाहिँ कति छ त 6.5 को छ। मैले यसमा 6.5 नापेकी छु। अब एबाट र बीबाट 5.5 कट गराउने। जस्तै अब बीबाट 5.5 कट गर्दा यहाँनिर कट भयो यो पोइन्ट, र यहाँबाट पनि 5.5 कहाँनिर कट हुन्छ त्यो लाइनमा यहाँनिर कट भयो यो पोइन्ट। अब एबीसीडी हामीले रेक्टेङ्गलको नाम दिएका छौँ भने एबीईएफ हामी प्यारालेलोग्रामको नाम दिन्छौँ, र हामी यसलाई जोइन गरिदिन्छौँ। यो र यो जोइन गरिदिने। माथि चाहिँ अलरेडी भइरहेछ। एबीईएफ हाम्रो प्यारालेलोग्राम हो जो चाहिँ के छ त एबीसीडी रेक्टेङ्गलसँग इक्वल छ एरियामा। यो हाम्रो बन्यो। यति लेखिसकेपछि लास्टमा हामीले यो लेखिदिनु पर्छ। एरिया अफ प्यारालेलोग्राम that area of rectangle ABCD equals to area of parallelogram ABEF। यो भयो। यति लेखेपछि हामीलाई 4 मार्क्स आउँछ एसी। अब हाम्रो अर्को क्वेसन छ, construct a triangle ABCD having AB 5 cm, BC 6 cm and angle ABC 60 degree। एउटा ट्रायंगलमा दुईटा साइड र एउटा एंगल दिएको छ। एंगल चाहिँ बी पोइन्टमा छ। यो ट्रायंगलसँग इक्वल हुने also construct another triangle DBC which is equal to the area of parallelogram area of triangle ABC। एबीसी सँग बराबर हुने डीबीसी इक्वल गराउनु पर्यो सच दैट डीबी को लेन्थ चाहिँ कति छ त 8.5 सेन्टिमिटर छ। अब दुईटा ट्रायंगल्स बनाउनु पर्यो, दुईटा ट्रायंगलको एरिया इक्वल हुन्छ, र हामीले अगाडि थ्योरममा हामीले पढिसकेका छौं कि थ्योरेटिकल प्रुफमा यदि दुईवटा ट्रायंगल्सहरु सेम बेसमा स्ट्यान्डिङ भएको छ, बिट्विन द सेम प्यारल लाइनमा छ भने त्यो दुईटाको एरिया इक्वल हुन्छ भनेर हामीले पढाएका छौं। त्यसै गरेर हामी पनि के गर्छौं त पहिला गिवन ट्रायंगल बनाउँछौं रफमा। हेर त यसमा के भयो त एबीसीडी हाम्रो एउटा ट्रायंगल छ जसमा एबी 5 सेन्टिमिटर, बीसी 6 सेन्टिमिटर र बीमा चाहिँ 60 डिग्री। यो त हाम्रो गिवन ट्रायंगल भइहाल्यो एबीसी। अब यो सँग बराबर हुने इक्वल हुने डीबीसी बनाउनु पर्यो। डीबीसी मतलब हेर त बीसी त कमन साइड भयो नि त हैन, कमन साइड दुईटैको। त्यसैले बीसी चाहिँ हाम्रो बेस बन्ने भयो दुईटा ट्रायंगलको, र सेम प्यारलल लाइन भित्र बन्नु पर्यो। त्यसैले हामीले ए पोइन्टमा प्यारलल लाइन ड्रा गरिदिनु पर्यो। बीसी सँग प्यारलल हुने लाइन एउटा ड्रा गर्नु पर्यो। अब हामी प्यारलेलोग्राम एउटा प्यारलल लाइन बनाउँछौं र यो प्यारलल लाइन भित्र दुईटा प्यारलल लाइन यो बीसी र यो माथिको प्यारलल लाइन भित्र अर्को ट्रायंगल कन्स्ट्रक्ट गर्छौं जसमा बीडी
बी देखि डी को डिस्टेन्स कति छ 8.5 छ मानौँ बी देखि डी यहाँ पर्यो भने यो बीडी जोइन गरिदिने अनि बीसी पनि जोइन गरिदिने किनभने अर्को प्यारालोग्रामको बेस भन्दा बीसी नै हुनु पर्यो यो चाहिँ हाम्रो 8.5 सेन्टिमिटरको अर्को ट्रायंगल कन्स्ट्रक्ट हुन्छ ल अब सुरुमा हामी के गर्छौं त एउटा लाइन सेगमेन्ट बीसी तान्छौं जुन चाहिँ कति लेन्थको छ 6 सेन्टिमिटरको छ यहाँ 6 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट भयो बीसी एबीसी ट्रायंगल कन्स्ट्रक्ट गर्न गइराछौं हामी अब पोइन्ट बी मा कति डिग्रीको एंगल बनाउनु पर्यो 60 डिग्रीको पोइन्ट बी मा हामी 60 डिग्रीको एंगल बनाउँछौं कम्पासको युज गरेर यो 60 डिग्रीको भयो यसलाई जोइन गर्दिने त्यसपछि एबी को लेन्थ 5 सेन्टिमिटर छ हामी स्केलबाट 5 सेन्टिमिटर नाप्छौं 5 सेन्टिमिटर पहिला कम्पासमा मेजर गरेर यहाँ हाम्रो ए पोइन्ट पत्ता लाग्यो यो चाहिँ 60 डिग्रीको यो 5 सेन्टिमिटर अब ट्रायंगलमा तीनटा भर्टिसेसहरु हुन्छ तीनटा भर्टिसेसहरु आइसक्यो हैन बीसी र माथि ए छ अब ए टु सी लाई जोइन गर्दिने ए टु सी पनि जोइन भयो अब गिवन ट्रायंगल त बन्यो अब यो ट्रायंगल सँग इक्वल हुनको लागि इक्वल हुने बीडी सी ट्रायंगल बनाउँछौं बीसी दुईटा अर्को बन्ने ट्रायंगलको बीसी त सेम बेसमा बन्नु पर्यो बीसी पोइन्ट दुईटा भर्टेक्स स्पेस आइसक्यो अब अर्को डी भन्ने भर्टिसेस हामीले पत्ता लगाउनु छ यहाँ सेम प्यारलल लाइन विदिन प्यारलल लाइन भित्र दुईटा अब यहाँनिर हामीले प्यारलल लाइन बीसी सँग प्यारलल लाइन हुने गरेर एउटा लाइन ड्रा गर्नुपर्छ अब यतिकै स्केलले ड्रा गरेर मिल्दैन हामीले के गर्छौं भने इक्वल एंगल बनाउँछौं अल्टरनेट एंगल जस्तै यो एंगल सँग इक्वल हुने र यो एंगल सँग इक्वल हुने माथि बनाउँदा नि हुन्छ नत्र यो एंगल सँग मैले एउटा सर्टेन त्यतिकै एउटा आर्क ताने र यही लेन्थले यसलाई चलाउन मिल्दैन यो लेन्थले ए बाट यही साइडमा एसी साइडमा पनि त्यही आर्क तान्ने यो एंगल र यो एंगल इक्वल भयो भने अल्टरनेट हुन्छ अल्टरनेट भयो भने के हुन्छ त प्यारलल हुन्छ हैन लाइनहरु त्यसपछि यसको कति छ भनेर यो आर्क को लेन्थ नाप्छौं हामी यसरी हामीले आर्क को लेन्थ नाप्छौं र अब यो आर्क को लेन्थले यसलाई पनि कट गराइदिने अब यो बराबर भयो यो एंगल अब यसलाई एक्सटेन्ड गर्दिन्छौं हामी यसलाई अगाडिसम्म एक्सटेन्ड गर्दिन्छौं अब हाम्रो यो बीसी सँग यो लाइन के भयो त प्यारलल भयो अल्टरनेट एंगल भयो नि यो र यो इक्वल छ त्यसैले यो प्यारलल भयो यो लाइन र यो लाइन हाम्रो प्यारलल भयो अब प्यारलल लाइन भित्र अर्को ट्रायंगल बनाउनु छ जसमा त्यो ट्रायंगलको साइड एउटा बीडी साइड कति छ त 8.5 सेन्टिमिटर अब 8.5 सेन्टिमिटर हामी यो यसमा कम्पासमा नाप्यौं र बी बाट यो लाइनमा कहाँनेर कट गर्छ त 8.5 ल यहाँनेर कट गर्यो यो पोइन्टको नाम डी भयो अब डी लाई जोइन गर्दिने के सँग बी सँग नि जोइन गर्दिने र डी टु सी पनि जोइन गर्दिने किनभने हामीलाई डीबीसी भनेको थियो डीबीसी ट्रायंगल अर्को ट्रायंगल कन्स्ट्रक्ट भयो जुन चाहिँ सेम बेसमा बनेको विदिन सेम प्यारलल लाइन भित्र बनेको दुईटा ट्रायंगल्सहरु इक्वल हुन्छ अब लास्टमा हामी यहाँनेर लेख्नु पर्यो देयरफोर एरिया अफ triangle ABC equals to area of triangle DBC which is equal in area. अब हाम्रो नेक्स्ट क्वेशन छ construct a triangle LMN in which LM equals to 6.4 centimeter, LNM 30 and LNM 45 यसमा के दिएको छ भने एउटा एलिमेन्ट ट्रायंगल दिएको छ जसमा एउटा साइड र दुईटा एंगल दिएको छ एलएम साइड दिएको छ अनि पोइन्ट एन र पोइन्ट एम मा 45 डिग्री र 30 डिग्री बनाउनु पर्यो पोइन्ट एन मा एन चाहिँ छैन अहिले हामीले निकाल्छौं त्यो पनि अल्सो कन्स्ट्रक्ट अनदर ट्रायंगल PLM यो LMN सँग इक्वल हुने PLM अब यसमा कुन चाहिँ साइड कमन छ त दुईटा ट्रायंगलको LM साइड छ त्यसैले LM त हाम्रो एउटा बेस बन्ने भइहाल्यो ह्याभिङ एन एंगल 75 डिग्री त्यो
अब बन्नुपर्ने ट्रायंगलको PLM को एउटा एंगल चाहिँ 75 डिग्री छ जुन चाहिँ LMN सँग इक्वल हुन्छ अब यसमा रफ फिगर हेरौँ त पहिलो त हामीलाई LMN दिया छ LM हामी यहाँ बेसमा बनाउँछौं किनभने तलको ट्रायंगलको लागि पनि LM बेस चाहिन्छ यसको लेन्थ 6.4 सेन्टिमिटर छ र पोइन्ट N मा 30 डिग्री बनाउनु पर्यो यहाँ N छ र पोइन्ट M मा हामी कति डिग्री बनाउँछौं त पोइन्ट M मा 45 डिग्री बनाउँछौं अब यहाँनेर हाम्रो 30 डिग्री बन्नुपर्ने अब यसको यो साइड थाहा छैन यसको लेन्थ कति हुन्छ MN छैन दिएको त्यसैले हामी यो पत्ता लगाउँछौं यो एंगल L चाहिँ कति हुन्छ भनेर हामी अब L पोइन्ट पत्ता लगाउँछौं L एंगल चाहिँ कति हुन्छ त भने हामीलाई इन्टेरियल एंगल ट्रायंगलको इन्टेरियल एंगलको सम चाहिँ 180 डिग्री हुन्छ त्यसैले 180 बाट 30 र 45 माइनस गरिदियो भने L चाहिँ कति आउँछ त 105 डिग्री को आउँछ अब हामी पोइन्ट L मा कति डिग्री बनाउन सक्यौं छ 105 डिग्री अब 105 डिग्री कम्पासबाट बनाउनु पर्ने हुन्छ अब LMN सँग प्यारलल हुने अर्को ट्रायंगल LM अब यहाँबाट हामी एउटा प्यारलल लाइन ड्रा गर्छौं P भन्ने पोइन्ट पत्ता लगाउनु पर्यो यहाँ तर कति एउटा एंगल 75 छ L पोइन्टमा या M पोइन्टमा 75 डिग्री बनाइदिने यसमा 75 डिग्री बनाइदियो भने यसरी ल मानौं यो 75 डिग्री भयो भने यहाँनेर कट भयो यसलाई P भन्ने P र M लाई जोइन गरिदिने हामी यसरी ट्रायंगल बनाउँछौं ल फर्स्टमा हामी ओरिजिनल LMN ट्रायंगल बनाउनको लागि LM कति सेन्टिमिटर ड्रा गर्नु पर्यो त 6.4 सेन्टिमिटर 6.4 सेन्टिमिटर ड्रा गर्छौं हामी यहाँबाट 6.4 LM 6.4 सेन्टिमिटर अब पोइन्ट M मा 45 डिग्री बनाउनु पर्यो यसमा 45 डिग्री बनाउनलाई एउटा आर्क ड्रा गरौँ त्यसपछि यही आर्कले यहाँ कट गर्ने अनि माथि पनि र यही लेन्थले यता कट गर्ने 90 बन्यो अब 45 बनाउनलाई 90 को पोइन्ट चाहिन्छ हामीलाई यो पोइन्ट अब यहाँबाट 90 डिग्री को यो र 0 डिग्री बाट आधी गर्यो भने हाम्रो कति हुन्छ त 45 डिग्री हुन्छ यसलाई जोइन गरिदिने यो हाम्रो 45 डिग्री को भयो अब यता साइडमा हामीले कति डिग्री बनाउनु छ L मा 105 105 बनाउनको लागि 90 डिग्री र 15 डिग्री बनायो नि 105 हुन्छ अब 90 बनायौ 90 बनाइसकेपछि हामीलाई 105 चाहिने हो 90 मा अब कति चाहियो त 15 बढी चाहियो हैन 15 बढी चाहियो भने 90 देखि यो 120 को बीचमा 30 छ एंगल 30 को आधी गरिदिनु पर्यो त्यसै अब 90 र 120 को बीचमा 30 एंगल छ 30 को आधी 15 भयो भनेपछि अब यसलाई जोइन गरिदियो भने हाम्रो के हुन्छ त 105 हुन्छ प्रोटेक्टरले मेजर गरेर पनि हामी हेर्न सक्छौं 105 डिग्री हुन्छ यहाँबाट 0 बाट गएर 100 105 110 र उसको बीचमा 105 105 बनाउनको लागि हामी 90 बनायौं अब 90 र 120 को बीचमा 30 डिग्री को छ 30 डिग्री को आधी गरिदिनु पर्यो भनेपछि 15 डिग्री अब 15 डिग्री प्लस 90 भनेको 105 भयो अब यो दुईटा साइड त जोइन हुनु पर्यो नि अब यसलाई एक्सटेन्ड गर्दिने कहाँनेर जोइन हुन्छ त्यहाँसम्म अगाडि बढाउनु पर्यो ल अझ जोइन भएन यहाँ आएर जोइन भयो यहाँनेर जोइन भयो यो पोइन्ट को नाम चाहिँ LN आयो यो पोइन्ट N भयो अब LMN त हाम्रो कन्स्ट्रक्ट भयो 105
यो कन्स्ट्रक्ट भयो। अब योसँग इक्वल हुने हाम्रो PLM ट्रायङ्गल बनाउनु छ, जसमा अब प्यारलल लाइन त चाहियो, एन्डबाट ड्र हुने प्यारलल लाइन। अब मैले यो एङ्गलसँग बराबर हुने माथि एङ्गल बनाउँछु। यो यति छ, यही लेन्थले एन्डबाट यो लाइनमा यहाँबाट हामी त्यही मेजरले ड्र गर्छौँ आर्क। यो जति छ त्यसैले यसलाई ड्र गरेको, र यसको अब कति वाइड छ यो हेर्छौँ। यसमा नापेर यसले यसलाई कट गरिदियो भने हाम्रो इक्वल एङ्गल बन्यो, अल्टरनेट एङ्गल। अब यो दुईटा पोइन्टलाई, यो पोइन्ट र यो पोइन्टलाई जोइन गरेर अगाडिसम्म बढाइदिन्छौँ। अब यो हाम्रो LMसँग के भयो त, LMसँग प्यारलल भयो। हामीलाई PLM को एउटा एङ्गल कति डिग्री भनेको छ, 75 डिग्री दिएको छ यहाँ। अब हामी यहाँ 75 डिग्री बनाउँछौँ। पोइन्ट M मा बनाए पनि हुन्छ, L मा बनाए पनि हुन्छ। ल पोइन्ट L मा बनाउने हो भने यहाँ अलरेडी 90 डिग्री बनिरहेको छ, 90 डिग्री बनिरहेछ। यो 90 र 60 डिग्री यहाँनिर चाहिँ एउटा 60 डिग्री, 90 र 60 को बीचबाट हामी 75 बनाउँछौँ। अनि यसलाई जोइन गरिदिने, यसलाई यो लाइनसम्म टच गरेर जोइन गर्नु पर्यो। यो P पोइन्ट आयो, यो पुरै एङ्गल चाहिँ 105 हो, यो यति चाहिँ 75। अब P र M लाई पनि जोइन गरिदिने, P र M लाई जोइन गरिदिने। हेर्नुहोस् त, PLM 75 दोस्रो ट्रायङ्गल हो, जुन चाहिँ गिभन कुन थियो त हामीलाई, LMN थियो। LMNसँग इक्वल हुने प्यारलल ट्रायङ्गल्सहरू बराबर इक्वल हुन्छ। अब यहाँनिर लेखिदिनु पर्यो, therefore area of triangle LMN equals to area of triangle PLM. अब अर्को क्वेसन छ हाम्रो, construct a triangle ABC having BC 6 cm, AC 5.5 cm and AB 7.5 cm. यसमा तीनटा साइडहरु दिएको छ। यो अनुसार हामी ABC ट्रायंगल कन्स्ट्रक्ट गर्न सक्छौं। त्यसपछि के गर्नु पर्यो त, अब construct a parallelogram equal in area to the triangle ABC having an angle 75 degree. एउटा ट्रायंगल सँग इक्वल हुने अर्को प्यारालोग्राम बनाउनु छ। अहिलेसम्म हामीले ट्रायंगलबाट ट्रायंगल कन्स्ट्रक्ट गर्यौं, प्यारालोग्रामबाट प्यारालोग्राम बनायौं र अब ट्रायंगलबाट प्यारालोग्राम बनाउँदै छौं। गिभनमा ट्रायंगल छ र त्यो ट्रायंगलसँग इक्वल हुने प्यारालोग्राम बनाउनु छ। अब यसको लागि हामीले थ्योरम अलरेडी अगाडि पढिसकेका छौं कि ट्रायंगल र प्यारालोग्राम यदि सेम बेसमा बनेको छ भने त्यसको एरिया चाहिँ ट्रायंगलको एरिया अलवेज हाफ हुन्छ प्यारालोग्रामको भनेर हामीले थ्योरिटिकल प्रुफ गरेका छौं। हो त्यही बेसमा आएर अब हामी उता हाफ हुन्छ, सेम बेसमा बनायो भने हाफ हुन्छ। अब हामीले सेम बेसमा बनाउन मिल्दैन, के गर्नु पर्यो त कि डबल बेस गर्नु पर्यो हैन। डबल बेसमा गरिदियो भने बल्ल ट्रायंगलको एरियासँग प्यारालोग्राम इक्वल हुन्छ। एउटा रफ फिगरमा एबीसी छ, यसमा अल साइड्सहरु दिएको छ 6 सेन्टिमिटर बीसी, AB 7.5 सेन्टिमिटर, AC 5.5 सेन्टिमिटर। यसरी हामीले एउटा ट्रायंगल बनाउँछौं। यो ट्रायंगलसँग इक्वल हुने। अब यहाँबाट एउटा प्यारलल लाइन चाहिँ बनाउनै पर्छ, ड्र गर्नुपर्छ। अब प्यारालोग्राम बनाउनुको लागि BC बेसमै बनाइदियो भने त प्यारालोग्रामको एरिया त डबल हुन्छ ट्रायंगल भन्दा। त्यसैले हामीले सेम बेसमा बनाउँदैनौं। अब सेम बेसमा नबनाएर यहाँनिर हाफ बेस बनाउँछौं। जस्तो 6 सेन्टिमिटर छ भने यो 3 सेन्टिमिटरमा डिभाइड गरिदिन्छौं। यो 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर। अनि यो मिड पोइन्टलाई D मानेर यहाँबाट माथि प्यारलल लाइन ड्र गर्छौं, प्यारलल लाइन। अब यो D
आधी बेसमा बनायो भने बल्ल यो ट्रायंगलसँग इक्वल हुने भयो। डबल यो बीसी बेसमै बनाइदियो भने त प्यारालोग्राम त डबल हुन्छ। त्यसैले आधी बेसमा बनाउने, हाफ बेसमा। अनि एउटा ट्रायंगलको एउटा प्यारालोग्रामको एउटा एंगल चाहिँ 75 डिग्री छ भने यहाँबाट हामी 75 डिग्री बनाउँछौँ। 75 डिग्री। अब सीडीलाई बेस माने पनि हुन्छ, बीडीलाई बेस मानिने हुन्छ। अब बन्ने जुन प्यारालोग्राम छ त्यसको चाहिँ बीडी या सीडी बेस हुन्छ। अब सीडीलाई बेस मान्ने हो भने सीडीको जति लेन्थ छ त्यति नै यहाँदेखि यहाँसम्मको लेन्थ हुने भयो। अनि यसलाई जोइन गरिदिने। CDEF इज अ प्यारालोग्राम विच इज इक्वल टु द ट्रायंगल एबीसी। अब यसको हामी ओरिजिनल फिगर बनाउँछौँ। फर्स्टमा एउटा लाइन सेगमेन्ट जुन बीसी ट्रायंगल बनाउनु पर्यो। एबीसी ट्रायंगल बनाउनुको लागि बीसी कति छ त 6 सेन्टिमिटर लिन्छौँ। 6 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट भयो बीसी विच इज 6 सेन्टिमिटर। त्यसपछि B2 A को कति छ त डिस्टेन्स? B2 A को 7.5 छ। 7.5 पहिला स्केलबाट कम्पासमा नापेर बीबाट ए पोइन्ट पत्ता लाग्दैछ, यसैले एउटा आर्क कट गर्यौं। र अनि ए टु सी को डिस्टेन्स 5.5 छ। अब यो पनि नाप्छौँ यहाँबाट 5.5 र यहाँबाट कट गरिदिन्छौँ। यो दुईटा जुन इन्टरसेक्ट भएको छ आर्क, यो ए पोइन्ट आयो, यहाँबाट जोइन गरिदिने B2 A टु B र A टु C। 7.5 सेन्टिमिटर, दिस इज 5.5 सेन्टिमिटर। एबीसी भयो। यो ट्रायंगलसँग इक्वल हुने प्यारालोग्राम बनाउनु पर्यो। अब फर्स्टमा हामी यहाँबाट एबाट जाने र बीसीसँग प्यारलल हुने लाइन प्यारलल लाइन ड्र गर्छौँ। प्यारलल लाइन ड्र गर्नुको लागि इक्वल एंगल देखाउनु पर्यो। भनौँ यो एउटा एंगल हामीले सर्टेन आफैले लिने, एउटा आर्क लिने। अब यो आर्कको यही मेजरमेन्टले एबाट पनि एसीबाट जाने गरेर एउटा आर्क ड्र गर्छौँ। त्यसपछि यसको हामी लेन्थ नाप्छौँ कति छ भनेर, यसको वाइड यो। अब यहीले वाइडले यसलाई कट गर्यो भने यहाँ एउटा प्यारलल लाइनको लागि यो दुईटा पोइन्ट, यो र ए पोइन्टलाई जोइन गरिदिने। यसलाई एक्सटेन्ड गरेर जति पनि गर्न सकिन्छ। यो प्यारलल लाइन भयो, यो चाहिँ बीसीसँग प्यारलल छ। अब हामी सेम बेसमा बनायो भने डबल हुन्छ प्यारलल लाइन प्यारालेलोग्राम। त्यसैले हामी के गर्छौँ त ट्रायंगलको बेसलाई आधी गरिदिन्छौँ। इट मिन्स 3 सेन्टिमिटरमा आधी बनाइदिन्छौँ। 6 छ टोटल, योबाट 3 मात्रै। अब यो हाम्रो जुन 6बाट कट गरेको मिड पोइन्ट छ, यो चाहिँ डी पोइन्ट भयो ल ट्रायंगलको एउटा साइड। अब हाम्रो सीडी बेस माने पनि हुन्छ, बीडी बेस मान्दा पनि हुन्छ। सीडी बेस मान्ने हो भने अब हामीले 75 डिग्री बनाउनु छ, डी पोइन्टमा बनाउँछौँ भनेर हामीले यहाँ प्लान बनाइसकेका छौँ र डी पोइन्टमा बनाइने हुन्छ। डी पोइन्टमा 75 डिग्री ड्र गर्छौँ। $75 बनाउनलाई 90 मा जानु पर्यो। 90 बनाइसकेपछि 90 र 60 को बीचको लिन्छौँ हामी। यो हाम्रो 90 भयो। अब यसलाई चाहिँ घटबड गर्दा केही फरक पर्दैन। एउटा आर्क यो र एउटा 90 र 60 बाट कट गर्छौँ। यो चाहिँ 75। अब यसलाई प्यारलल लाइनसम्म यहाँ बढाइदिन्छौँ। यहाँ यो 75 भयो। हामीले यो सीमा पनि 75 बनाउन सकिन्छ। अब हाम्रो बेस यतातिर प्यारलेलोग्राम यता बनाउने हो भने यता लाने, अब बीडीमा बनाउने भने यता भन्ने। अब प्लानमा हामीले सीडी बनाउँछौँ भनेको छौँ हैन, त्यही अनुसार अब हामी यो डीसी 3 सेन्टिमिटर छ भने यहाँबाट पनि यो 3 सेन्टिमिटर कट गरिदिने। अनि यसको नाम ई राखिने हुन्छ, एफ राखिने हुन्छ। यहाँ हामीले एफ राखेको छौँ, ई राख्यौँ। अब एफ र सी जोइन गरिदिन्छौँ। CDEF एउटा प्यारलेलोग्राम बन्यो, जुन चाहिँ हाम्रो एबीसी ट्रायंगलसँग के हुन्छ त इक्वल हुन्छ। त्यसैले अब हामी यहाँनिर एउटा लेखिदिनुपर्छ, देयरफोर
एरिया अफ ट्रायङ्गल एबिसी इक्वल्स टु एरिया अफ ट्रायङ्गल सिडिइएफ यो चाहिँ इक्वल हुन्छ भनेर यति लेखिदिन सक्यो भने हामीले 4 मार्क्स पाउँछौँ एसीमा